आगामी निर्वाचनमा बहुमत ल्याउने नेकपा एमालेको रणनीति के पूरा होला त? यसकारण माओवादी केन्द्रसँग चुनावी तालमेल हुँदैछ। एकीकृत समाजवादीको विभाजनको बाध्यतामा पुगेर सत्तामा रमाउने बाहेक जनतामा सकारात्मक छाप छन्न सकेनन् एकीकृत समाजवादीले। माओवादी केन्द्रसँग एजेन्डा मिलेकाले चुनावी तालमेल गरिएको बाबुराम भट्टराईको भनाई। माओवादीको सत्ता लालसा कडालेका सबै सांसदलाई मन्त्रीको पालो। मुख्यमन्त्री भइसकेका एमाले नेताहरू पोखरेल आचार्य र राईको आँखा सङ्घमा, गुरुङ भने अलमलमा। राष्ट्रपति भण्डारीको राजीनामाको चर्चा। केपी शर्मा ओलीपछि नेतृत्व लिने गरी राजनीतिमा सक्रिय हुँदैछिन् त विद्या भण्डारी। यस्तो छ भित्री रणनीति। भागबण्डाबारे प्रचण्ड भन्छन् जसले जहाँ जितेको हो त्यहाँ पहिलो हक उसकै हुन्छ। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहको एक्सनमा सर्वसाधारणहरूको साथ, मुख्य दलका नेताको चेतावनी। रामकुमारी झाँक्रीले दिएन साथ, महेश बस्नेतले दिए धम्की। ओलीको प्रतिवेदनमाथि छलफल गर्न नेकपा एमाले बनायो 9वटा समूह। आफ्नै श्रीमतीको छुरापरार गरी श्रीमतीको विवश रूपमा हत्या। यता भने कपिल वस्तुमा गोली हानेर एकजनाको हत्या। यसबारे पनि जानकारी। हत्यारा प्रहरीको नियन्त्रणमा। पाकिस्तानमा बाढीबाट 900 जनाको मृत्यु। आफ्नै सासूलाई खुकुरी प्रहार गरेपछि ज्वाइँद्वारा आत्महत्या। के कारणले गरे खुकुरी प्रहार र आत्महत्या, यसबारे सम्पूर्ण जानकारी। भित्रभित्रै यस्तो थियो रहस्य। गाली गर्ने 2-4 जना फेसबुकेलाई मेरी नेतृत्वमा सुधार गृहमा लैजान्छु, महेश बस्नेत। विषाक्त खानाले 32 विद्यार्थी बिरामी। क्यान्टिनका सञ्चालक पक्राउ। के हालेको थियो खानामा, यसबारे पनि जानकारी। दार्चुलाबाट 3 किलो चरेस बरामद। 4 जना प्रहरीको नियन्त्रणमा। कक्षा 12 को रिजल्टबारे निकै ठुलो खबर। एकाएक किन सन्किए माधवकुमार नेपाल? गठबन्धनलाई सिट बाँडफाँडमा सकस। कार्यदलको बैठक आज पनि। नेपाली काङ्ग्रेसमा केपी ओलीको रोग सरेको माधवकुमार नेपालको आरोप। काठमाडौँका मेयर बालेन्द्र शाहपछि झन उग्र बन्दै नक्सा र डोजर लिएर गए, मैले के भिराए। मेयर बालेन्द्र शाहको भनाई। अल्फा बिटामा डोजर चलाएपछि अल्फा बिटाका मालिकसँग भयो घोचपेच। बालेन्द्र शाह र अल्फा बिटा कम्प्लेक्सका सञ्चालकबीच चर्चा चर्की हुँदा बालेन्द्र शाहलाई खतराको सङ्केत। आजबाट देशभरका सरकारी विद्यालय बन्द गर्ने घोषणा। शिक्षा मन्त्रालयसँग वार्ता भइरहेको भए पनि आन्दोलन नरोक्ने विद्यालयहरूको घोषणा। सबै विद्यालयमा एउटै विषयको प्राविधिक पढाइने समस्या। निहारिकाले करिश्मा मानन्दरलाई फिर्ता गरिने 21,000 रुपियाँ। आइतबारदेखि राहदानी विभागको बेसमेन्टमा पार्किङको व्यवस्था गर्ने बालेन्द्र शाहको घोषणा। महानगरले खाली गरायो राहदानी विभागको पार्किङ। र बालेन्द्र शाहको समर्थनमा रामकुमारी झाँक्री। मलाई जस्तो दलीय दबाव उहाँलाई हुँदैन, ढुक्कसँग काम गर्नुहोस्, म साथमा छु। मृत्यु भएको 21 वर्षपछि राजपरिवारका ज्वाइँलाई 30 करोडको भ्रष्टाचार मुद्दा। नायक तथा अभिनेता पल शाहको पेशी 16 गते। अब हेर्नुहोस् पूरा समाचार। दर्शक नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शक सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। हाम्रा अपडेटहरू तपाईहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकबिन आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। जिल्लाको झापा गाउँपालिकाका एक व्यक्तिले छुरापरार गरी श्रीमतीको विवश रूपमा हत्या गरेका छन्। हिजो शुक्रबार राति 10:10 जाँदातिर झापा गाउँपालिका 6 चन्द्र बस्तीका 40 वर्षीय नाइके सरदारले 35 वर्षीय श्रीमती तालामयी हजदाको छुरापरार गरी विवश रूपमा हत्या गरेका हुन्। मादक पदार्थ सेवन गरी घर आएका नाइकेले ताइरामाथि छुरापरार गरेका थिए। कोखामा छुरापरार गर्दा तालामयीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। छुरापरार गर्ने नाइके भने यति बेला फरार रहेका छन्। प्रहरीले अनुसन्धान
गर्ने क्रम र उनलाई खोज्ने क्रम जारी रहेको जानकारी दिएको छ। घरायसी विवाद र उनले मादक पदार्थ सेवन गरेका कारण यो हत्या हुन पुगेको बताइएको छ। उनी भने अहिले कहाँ छन् त्यो पत्ता लागेको छैन। हिजो राति मात्रै घटना घटाएर उनी एकाएक फरार भएका थिए। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले स्थानीय चुनावको परिणाम बिर्सेर आगामी चुनावको तयारीमा जुट्न कार्यकर्तालाई निर्देशन दिएको छ। चुनावी एजेन्डा र उम्मेद्वार चयनको मापदण्ड तय गर्न लगातार बैठक बसिरहेको नेकपा एमाले प्रतिनिधि सभा तथा प्रदेश सभा चुनावमा होमिन कार्यकर्तालाई निर्देशन दिएको हो। स्थानीय निर्वाचनमा अपेक्षा अनुरूप परिणाम नआएकाले पार्टी पंक्तिमा अझै पनि निर्वाचनको धङदङ्गी रहेको देखिन्छ। आरोप प्रत्यारोप र आपसी आशंका अझै बाँकी छ। अध्यक्ष केपी शर्मा ओलीले लेखेको 19 पृष्ठको प्रतिवेदनमा भनिएको छ, यस स्थितिबाट पार्टी पंक्तिलाई मुक्त गर्दै आसन्न प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको तयारीमा केन्द्रित हुन जरुरी छ। केन्द्रीय कार्यालय च्यासनमा हिजो शुक्रबारदेखि सुरु भएको केन्द्रीय कमिटी बैठकमा एमाले अध्यक्ष ओलीले पेश गरेको उक्त प्रतिवेदनमा कार्यकर्तालाई आक्रामक बन्न प्रोत्साहन गरिएको छ। आगामी चुनाव जित्न मत वृद्धिका लागि शीर्षक अन्तर्गत राखेको 6 सूत्र मध्ये एउटा छ प्रतिरक्षात्मक मनोविज्ञानलाई अन्त्य गर्ने। यही शीर्षकमा नेकपा एमाले सरकारले गरेका कामको सशक्त प्रचार गर्ने पनि उल्लेख गरिएको छ। त्यसबाहेक केपी शर्मा ओली नेतृत्वको 40 महिने सरकारले गरेको कामबारे थप व्याख्या गरिएको छ। पोलिट ब्युरो सदस्य ठाकुर गैरे ती कुराहरू घोषणापत्रमा आउने बताउँछन्। यो प्रतिवेदनको सार भनेको आज पनि नेपाली जनताको आशा र भरोसा नेकपा एमालेमा कायम छ भन्ने हो। उनी भन्छन्, आगामी चुनावबाट नेकपा एमाले बहुमतको सरकार बनाउने सामर्थ्य राख्छ। यो कुरा पनि हो। पोलिट ब्युरो सदस्य गैरीले घोषणापत्रमा विस्तृत उल्लेख गरिने तर्क गरे पनि ओलीको प्रतिवेदनले एमाले रक्षात्मक रहेको संकेत भने प्रश्न दिएको छ। दर्शक त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। कपिलवस्तुको मायादेवी गाउँपालिका 6 का 50 वर्षीय राम समोज पासीको गोली प्रहार गरी हत्या भएको छ। हिजो दिउँसो गोली लागेका पासीलाई उद्धार गरी अस्पताल पुर्याई लगतै मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय प्रहरी निरीक्षक रेशमलाल पौडेलले जानकारी दिएका छन्। उनका अनुसार पासीको हत्यामा भारतीय नागरिकको हात रहेको आशंका गरिएको छ। केही दिन अघि मात्रै एक भारतीय नागरिकले मेडिकल सञ्चालनका लागि भाडाको घर खोजिदिन पासीलाई आग्रह गरेका थिए। सोही व्यक्तिसँग गएका पासीलाई हिजो दिउँसो अपरिचित व्यक्तिले गोली प्रहार गरेको प्रहरी निरीक्षक पौडेलले बताएका छन्। घटनाबारे थप अनुसन्धान भइरहेको छ। पासीको शव जिल्ला अस्पताल तौलिहामा राखिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आफूलाई कुमारी आमा बताउने निहारिका राजपूतले अभिनेत्री करिश्मा मानन्दरलाई भेटेर 21,000 रुपियाँ फिर्ता गरेकी छन्। शुक्रबार राजपूतले करिश्मालाई भेटी आफ्नो छोरीलाई किनिदिएको चस्मा सहित पैसा फिर्ता गरेकी हुन्। गत असारमा निहारिकालाई करिश्माले 20,000 रुपियाँ सहयोग दिएकी थिइन्। तर करिश्माले निजी तस्बिरहरू सामाजिक सञ्जालमा सार्वजनिक गरिदिएपछि आफ्नो गोपनीयता उल्लङ्घन र चरित्र हत्या गरेको भन्दै उनी आक्रोशित थिइन्। मैले 21,000 पैसा छोरालाई किनिदिएको चस्मा फर्काएको छु उनले भनिन्। उनले आफ्ना गोप्य तस्बिर सार्वजनिक गरिदिएको बारे थप कानुनी प्रक्रियामा जाने चेतावनी दिएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौं। आन्दोलनरत नेपाल विद्यालय कर्मचारी परिषद र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयसँग अनौपचारिक वार्ता भएको छ। हिजो शुक्रबार शिक्षा मन्त्रीका प्रेस सल्लाहकारसँग अनौपचारिक वार्ता भएको परिषदका उप महासचिव प्रेमबहादुर खत्रीले जानकारी दिएका छन्। शिक्षा मन्त्रीका प्रेस सल्लाहकारसँग मागको विषयमा अनौपचारिक वार्ता भयो। मागहरू पूरा गर्ने आश्वासन प्राप्त भएको छ, तर यसमा हामी विश्वस्त छैनौं। उनले लिखित रूपमा वार्ता गर्ने र सबै माग पूरा भएपछि मात्रै आन्दोलन का कार्यक्रम रोकिने चेतावनी दिएका छन्। यतिखेर पनि परिषद आन्दोलन गरिरहेको छ। यो वार्ताले हाम्रो आन्दोलन कार्यक्रम रोकिँदैन। उनले भने आज र भोलि डिजिटल आन्दोलन छ। भोलि शिक्षा मन्त्री, अर्थमन्त्री र सम्बन्धित विभागका पदाधिकारीहरूलाई मागको विषयमा एसएमएस गर्ने कार्यक्रम छ। उनले भोलि 12 गतेदेखि 18 गतेसम्म देशभरका सामुदायिक विद्यालयको पठन पाठन ठप्प पारी बन्द गरिने जानकारी दिएका छन्। नेपाल शिक्षक महासंघले अपेक्षा अनुसार कर्मचारीहरूलाई आन्दोलनमा सहयोग गर्ने नगरेको भन्दै गुनासो पोखेका छन्। भने जस्तो उहाँहरूको सहयोग मिलेको छैन। अब विद्यालय बन्दमा सहयोग गरी मागलाई अगाडि बढाउन लाग्नुहुन्छ भन्ने मात्रै हामी खुलेर उहाँहरूको प्रशंसा गर्न सक्दछौँ। भोलिबाट देशभरका विद्यालय बन्द हुने भएका छन्।
त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीले सेनाका उच्च पदस्थलाई भेट्नु स्वाभाविक नदेखिएको बताएका छन्। विराटनगर विमानस्थलमा शुक्रबार पत्रकारसँग संक्षिप्त कुराकानी गर्दै अध्यक्ष दाहालले सेनासँगको छलफल र भेटघाट स्वाभाविक नदेखेको भए पनि भोलिका दिनमा यसले खासै गम्भीर स्थिति नल्याउने बताएका छन्। राष्ट्रपतिले सेनाका पूर्व उच्च पदस्थलाई भेट गरेको सम्बन्धमा उनले भने अब यी कुराहरू स्वाभाविक पक्कै पनि देखिएका छैनन्, तर त्यसले गम्भीर सङ्कट ल्याउने स्थिति चाहिँ म देख्दिनँ। नागरिक विधेयक राष्ट्रिय सभाबाट सर्वसम्मत रूपमा पारित हुन्छ, राष्ट्रपतिले प्रमाणीकरण गर्नुहुनेछ। अध्यक्ष दाहालले आउँदो निर्वाचनमा दलीय गठबन्धन लचिलो जिम्मेवार र उदार भएर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले भने 165 निर्वाचन क्षेत्रमा मिलाएर गठबन्धनले काम गर्नेछ, यसका लागि कार्यदलले समेत काम गरिरहेको छ। जित्ने सम्भावना भएको स्थानमा काम हुँदैछ। निर्वाचनको लागि सिटका विषयमा उनले भने 15 गतेभित्र सबै कुरा टुङ्गाउनेछौँ। अहिले नै हार्ड एन्ड फास्ट हुँदैन, कसैले पनि मेरो गोरुको 12 टक्का भन्ने परिस्थिति आउनु भएन। माओवादीले 60 सिट मागेको प्रश्नमा अध्यक्ष दाहालले भने बाहिर चर्चा भए जस्तो गठबन्धनमा जटिल छैन, हामी सबै मिलाएर सहमतिमा अगाडि बढ्छौँ, 15 गतेभित्र सबै कुरा टुङ्गिन्छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले एमाले चुनाव हार्न नमिल्ने बताएका छन्। आज शुक्रबार नेकपा एमालेको केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै जनताको समर्थनबाट एमाले जित्नै पर्ने बताएका हुन्। ओलीले भने जनताको शक्ति सशक्त ढङ्गले अगाडि बढेको छ, जनताको समर्थनबाट जित्नैपर्छ, एमाले चुनाव हार्न मिल्दैन, इतिहासका निर्माता जनता हुन् भनेर बुझ्नुपर्ने ओलीको भनाइ छ। ओलीले भने एमाले विजयको यात्रामा लम्किनुपर्छ, यस्तो बेलामा हाम्रो अगाडि सङ्घ र प्रदेशको निर्वाचन हुँदैछ, निर्वाचनलाई स्वतन्त्र निष्पक्ष बनाउन प्रभावकारी भूमिका खेल्नुपर्छ। ओलीले समृद्ध नेपाल सुखी नेपालीको यात्रा सफल बनाउन आवश्यक रहेको स्पष्ट पारेका छन्। उनले भने जतिसुकै घेराबन्दी भए पनि हामीले चुनाव जित्नैपर्छ। 2 दिनसम्म चल्ने बैठकमा अध्यक्ष केपी शर्मा ओलीले राजनीतिक प्रतिवेदनमा उल्लेख्य भएका राष्ट्रिय राजनीति तथा अन्तर्राष्ट्रिय परिस्थिति र आगामी आम निर्वाचनका विषयमा निर्देशन दिएका छन्। केन्द्रीय कमिटीको बैठकमा प्रस्तुत हुने 11वटा एजेन्डा प्रस्तुत भएको छ। चुनावको तयारी, थपिएका 4 जना केन्द्रीय सदस्यको शपथ र कार्यविभाजन, सचिवालयले गरेका निर्णयहरूको अनुमोदन, उम्मेद्वार छनौट प्रक्रिया र मापदण्ड, स्थानीय चुनाव भएको अन्तर्घातबारे छानबिन गर्न बनेको कार्यदलको प्रतिवेदन पेश गर्ने पनि एजेन्डा रहेको छ। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका युवा नेता महेश बस्नेतले आफूले फेसबुकमा लेखेको सानो स्टाटसले नै भूकम्प गएको उल्लेख गर्दै काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहल लक्षित अर्को टिप्पणी गरेका छन्। उनले बालेनको नाम नलिएरै फेसबुकमा लेखेका छन्, कति कमजोर धरातलमा टिकेका रहेछौ, नव उद्धारवादी माओवादी र जस्तो लोकप्रियतावादी साथी हो, एउटा सानो स्टाटसले भूकम्पै गयो त। बस्नेतले यो स्टाटस कसैको नाम उल्लेख नगरेका भए पनि उनले काठमाडौँका मेयर बालेन्द्र शाहलाई लक्षित गरेका हुन् भन्ने बुझिन्छ। बिहिबार बस्नेत र शाहबीच काठमाडौँका अवैध संरचना हटाउने अभियानलाई लिएर फेसबुकमा भनाभन चलेको थियो। नयाँ बानेश्वर क्षेत्रको अल्फा बिटा कम्प्लेक्सले बनाएको अवैध संरचना महानगरले भत्काएपछि विवाद सुरु भएको हो। सो कम्प्लेक्सको अवैध संरचना भत्काएपछि बस्नेतले सामाजिक सञ्जाल मार्फत कम्प्लेक्सका सञ्चालक एमालेसँग नजिक भएकै कारण उनीमाथि प्रहार भएको हो कि भन्ने आशंका गरेका थिए। बालेन्द्र शाहले अल्फाबिटा कम्प्लेक्समाथि डोजर किन लगाएको, 10 नक्सा पास अनुसार घर निर्माण नगरेको भएर 20 हामीसँग नजिक भएर या फोटो लिएको कारण। पहिलो कारण हो भने जायज होला, नाजायज भए पनि सम्बन्धित पीडितहरूले कानुनी उपचार खोज्लान् नै। दोस्रो कारण हुनु भने त हामी समेत मिलेर कसैको सङ्की र लहडी आतंक नियन्त्रण गर्न बाध्य हुनेछौँ। बस्नेतले चेतावनी स्वरूपमा बालेन्द्र शाहलाई धम्की दिएका छन्। बस्नेतले आतंक नियन्त्रण गर्न बाध्य हुने बताएपछि बालेन्द्र शाह पनि आक्रोशित भएका छन्। उनले तत्काल बस्नेतकै फेसबुक स्टाटसमा कमेन्ट गर्दै तपाईँको घरको नक्सा पास छ कि छैन भनेर सोधेका छन्। बालेन्द्रले कडा प्रतिप्रश्न गरेपछि बस्नेतले पनि मध्यराती फेसबुकबाटै जवाब दिएका हुन्। दर्शकबिन त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। अमेरिकाको ग्रीन कार्डको सपना देखाएर ठगी गर्ने कार्यमा संलग्न 3 जनालाई परेले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले सङ्खुवासभाबाट परिवन राई, नलपरासीका ओमकार गुप्ता र इलामका सञ्जय तामाङ रहेका छन्। उनीहरूले प्रेसिडेन्टल इमिग्रेसनको नाममा कार्यालय खोलेर ग्रीन कार्डको प्रलोभन देखाउँदै ठगी गर्ने गरेको खुल्न आएको छ। अनुमति बिना सञ्चालित कार्यालयमा
पुग्नलाई उनीहरूले जापान, क्यानाडा र अमेरिकाको ग्रिन कार्ड ग्यारेन्टीका साथ उपलब्ध गराउने भन्दै ठगी गर्ने गरेको खुलेको प्रहरी उपरीक्षक दुर्गाराज सुवेदीले जानकारी दिएका छन्। उनीहरूले अमेरिकी ग्रिन कार्डको प्रक्रियाका लागि 2 वर्ष समय लाग्ने र त्यसका लागि 50 लाखसम्म पैसा लाग्ने भनेर दर्जनौबाट मोटो रकम असुलेर करोडौं ठगिसकेको पाइएको सुवेदीले बताएका छन्। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले जंगलमा पनि सीसीटीभी क्यामेरा राख्ने बताएका छन्। हिजो बिहीबार अपराह्न सामाजिक सञ्जाल फेसबुकमा लेख्दै उनले यस्तो बताएका हुन्। उनले सीसी क्यामेराको सहायताले नराम्रो काम गर्ने र अपराध गर्नेहरूलाई कारबाही चलाइने चेतावनी दिएका छन्। मेयर साम्पाङले अहिले बगर क्षेत्रहरूमा वृक्षारोपण गर्ने र लागु औषध विरुद्धको चेतना अभियान चलाइरहेका छन्। उनी फेसबुक स्ट्याटसमा लेख्छन्, अब हामी जंगलमा समेत सीसीटीभी क्यामेरा राख्नेछौँ, नराम्रो काम गर्ने र अपराध गर्नेहरूलाई कारबाही गर्नेछौँ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौं। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल आगामी निर्वाचनमा प्रत्यक्षतर्फ 20 सीट जित्ने दावी गरेका छन्। बिहीबार पार्टी पुनर्गठन दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गत स्थानीय तहको निर्वाचनमा आएको नतिजाप्रति गौरवबोध गर्नुपर्ने बताएका हुन्। निर्वाचन आयोगले पठाएको तथ्याङ्कमा पनि धेरै त्रुटिहरू छन्। हामीले मूल्याङ्कन के गरेका छौँ भने 27% उम्मेदवार खडा गर्दाखेरि हामीले 9,27,000 भोट पाएका छौँ। उनी भने यदि हामीले सबै ठाउँमा उम्मेदवार खडा गरेको भए 15 लाखदेखि 20 लाखसम्म भोट हामीले पाउने रहेछौँ। 15 देखि 20 लाख भोट हामीले पायौँ भने 15 देखि 20 वटा सिटलाई कसैले पनि रोक्न सक्दैन। 27% उम्मेदवार उठाउँदा 9 लाख भन्दा बढी भोट पाएको उल्लेख गर्दै उनले सबै ठाउँमा उम्मेदवार उठाएको भए 20 लाख भोट पाउने दावी गरेका छन्। उनले 20 लाख भोट पाए पार्टीको 20 सिटलाई कसैले रोक्न नसक्ने बताएका छन्। आगामी निर्वाचनमा समानुपातिक मतले पार्टीको हैसियत देखाउने भएकाले पार्टीको चुनाव चिन्ह प्रचार प्रसारमा लाग्न कार्यकर्तालाई निर्देशन दिएका छन्। उनले भने आउने चुनावको सन्दर्भमा समानुपातिक मतको आधारमा पनि हाम्रो पार्टीले आफ्नो हैसियत देखाउन सक्दछ। त्यसै हुनाले पार्टीको प्रचार गर्ने अभियानमा, पार्टीको निर्वाचन चिन्हको प्रचार गर्ने काममा अनि मतदातालाई प्रशिक्षित गर्ने काममा जुट्नुपर्ने आवश्यकता छ। यो कुरालाई सबैले